2073 सालमा बनेको यस 24 गाउँपालिकामा साबिक राजारानी, बुधबारे, मुडेवास, बसन्तटार, कुरुले तेनुपा, बुधुक र बोदे गरी 7वटा गाविस समावेश छन्। यी गाविसहरूमध्ये कुरुले र तेनुपा 2वटा वडामा विभाजन गरी हाल 8वटा वडामा कायम गरिएको छ। गाउँपालिकाको सिमाना हेर्दा पूर्वमा पाँचथर, पश्चिममा धनकुटा जिल्लाकै साँगुरीगढी गाउँपालिका, उत्तरमा तेह्रथुम र दक्षिणमा मोरङ जिल्लासँग सिमाना जोडिएको छ। समुद्र सतहदेखि लगभग 1600 मिटरको उचाइमा रहेको यस गाउँपालिकामा लेक, बेँसे, उपत्यका सबै देख्न पाइन्छ। सन् 2011 को जनगणना अनुसार यस गाउँपालिकामा 19,283 जनसङ्ख्याको बसोबास रहेको छ। यहाँ मिश्रित जातिको बसोबास रहेको छ। यस पालिकाको बढी सङ्ख्या लिम्बू जातिको बसोबास रहेको छ, अर्थात् 33.58% जनसङ्ख्या लिम्बू जातिको रहेको छ। पूर्वको सुन्दर नगरी धरानबाट पर्यटकीय क्षेत्र भेडेटार, नाम्जे, डाँडा बजार हुँदै धरानबाट 35 किलोमिटरको पहाडी यात्रा तय गरेपछि 24 गाउँपालिका प्रवेश गर्न सकिन्छ। गाउँपालिकाको प्रवेशसँगै 24 गाउँपालिका वडा नम्बर 6 शिखरपुरमा शहीद पार्क रहेको छ, जहाँ शहीद दङ्गलाल सेन लगायतका अमर शहीदहरूको प्रतिमा अवलोकनसँगै नेपालको प्रजातान्त्रिक तथा लोकतान्त्रिक आन्दोलनलाई स्मरण गर्न सकिन्छ। शिखरपुरमा शहीद पार्कसँगै हात्तीटार अनि शिखरपुर गाउँको रमाइलो दृश्य अवलोकन गर्न सकिन्छ। विविध जात जाति मिलेर बसेको 24 गाउँपालिका शिखरपुरमा राईहरूको बसोबास अलि बढिरहेको छ। यहाँ राई जातिको मौलिक संस्कृति साकेला नृत्यमा रमाउन पाइन्छ। शिखरपुरबाट बिस्तारै ओह्रालो लागेपछि प्रकृतिकी खानी, सुन्दरताकी रानी राजारानी उपत्यका देख्न सकिन्छ। सोही राजारानी बजारमा 24 गाउँपालिकाको कार्यपालिका कार्यालय रहेको छ। राजारानीमा रमणीय रानीताल, नागबेली पार्क अनि रमाइलो झरनासँग लुकामारी खेल्न पाइन्छ। इतिहास चाहिँ के छ भने यसलाई राजालाई चाहिँ पारक भनेर चाहिँ चिनिन्छ। त्यो पारक भनेको चाहिँ राजा पोखरी थियो अनि मारक भनेको चाहिँ रानी पोखरी थियो। रक भनेको चाहिँ रानी पोखरीलाई बुझिन्छ, पारक भनेको चाहिँ राजा पोखरीलाई बुझिन्छ। जहाँ चाहिँ त्यसको चाहिँ बिचमा चाहिँ मङदुमसिम भन्ने ठाउँ छ। त्यो मङदुमसिम भन्ने चाहिँ राजा र रानीको एउटा भेट्ने ठाउँ भनेर चाहिँ चिनिन्छ। र यसको इतिहास हेर्ने भने धेरै पुरानो इतिहासहरू पाइन्छ। त्यसैले हामीले यो रानीताललाई चाहिँ बनाउनु अहिले हामी सक्षम भइरहेका छौँ र राजाताल पनि बनाउने हाम्रो अहिले कोसिस गरिरहेका छौँ र हाम्रो एउटा समिति पनि तयार पारिसकेको छ। पर्यटकहरूका लागि रमणीय स्थल घुमघामसँगै आवासका लागि होटलहरू पनि प्रशस्त मात्रामा रहेका छन् राजारानीमा। राजारानी क्षेत्रमा नेपालकै अल्पसंख्यक याम्फू समुदायको बसोबास रहेको छ।
याम्फू समुदायले आफ्नो संस्कृति, परम्परा अनि कलालाई जागेर्ना गर्दै नयाँ पुस्तामा हस्तान्तरण पनि गर्दै आउनु भएको छ। राजारानीको रमाइलो पक्ष रानीतालबाट निस्किएको धोबी खोला मारक र राजातालबाट निस्किएको फङ्गङ खोला पारक मिलेर खदम खोला भनी तराईतर्फ झरेको दृश्य देख्न पाइन्छ। राजारानीमा रमाइला स्थानहरूको अवलोकनसँगै युमा माङहिम मन्दिरको दर्शन गर्न सकिन्छ। यो मन्दिरलाई अझै व्यवस्थित बनाउने कार्य धमाधम भइरहेको छ। धेरै पहिले त्यस मन्दिरमा त्यति बेलाका राजा र रानीको भेट गर्ने थलोका रूपमा रहेको भनाइ रहेको छ। राजारानीको भ्रमण गर्दै ओह्रालो झरेपछि सुन्तलाको खानी मौना बुदुक बोधे झर्दा सुन्तलासँगै अनेकन ऐतिहासिक सांस्कृतिक सम्पदाहरूसँग रमाउँदाको आनन्द भने बेग्लै छ। मौना बुदुक झर्दा झर्दै हामी जनजाति सङ्ग्रहालयको अवलोकन गर्न सक्छौँ। विभिन्न जनजातिको परम्परा संस्कृति झल्किने यो सङ्ग्रहालय विस्तृत बनाउने कार्यमा त्यस क्षेत्रका बासिन्दाहरू लागिरहनु भएको छ। मौना बुदुक प्रवेशसँगै माता खादली सिद्धदेवी मन्दिर दर्शन गर्न सकिन्छ। विशेष गरी निसन्तानहरूका लागि सन्तान प्राप्तिको वरदान पूरा हुने विश्वास गरिएको यो मन्दिरको बारेमा ललित चेम्जोङ भन्नुहुन्छ। यो देवीको वास्तव महिमा भनेको पुत्र सन्तान नभएको व्यक्तिले चाहिँ सन्तान माग्ने कुराहरू व्यापक प्रचार भइसकेपछि यहाँ अहिलेसम्मको स्थितिमा अहिले नयाँ समिति जन भएपछि यसको प्रोटेक्सन चाहिँ अगाडि अझ बढिरहेको अवस्था र यहाँ सुनसोरी सप्तरी सिराहा पाँचथर तेह्रथुम लगायतका मान्छेहरू अब कर्मचारीको हैसियतले यहाँ आउनुहुन्छ। एउटा सन्तान अब कसैको चाहना हुन्छ, कसैले छोरीको चाहना हुन्छ, छोरा मात्रै भएको अवस्थामा कसैले चाहिँ छोरी मात्रै जन्मिन्छ छोरा, तर जे होस् सन्तान दिने छोरी होस् या छोरा होस्। नामकरण सिद्धदेवी आजभन्दा 200 वर्ष किन रह्यो भन्दाखेरि यसमा भक्तजनज्यूहरूले मागेका कुराहरूमा प्रायः सबै सिद्ध हुने भएको हुनाले नामै सिद्धदेवी र त्यसमा खडाले किन जोडियो त भन्दाखेरि यो कुनै औद्योगिक मेसिनहरू अर्थात् ऊ नभएर आफै खनेको हुनाले खडल खनेको हुनाले चाहिँ खडले सिद्धदेवी हुनुभएको पनि यहाँले जानकारी दिन चाहन्छु। चौबिसे गाउँपालिका मौना बुदुकको पुरानो बजार वारिपारी रहेका रमाइला गाउँका दृश्य निहाल्दै गर्दा हमेला गाउँको पुछारमा रहेको हम्बे गुफामा पुग्न सक्छौँ। उहिले त्यहाँ रहेका हम्बे राजा बसेको भनेर त्यस गुफालाई हम्बे गुफा अनि त्यो गाउँलाई हम्बेला हुँदै हमेला भन्न थालिएको विश्वास त्यस ठाउँका स्थानीयहरू बताउनुहुन्छ। लिम्बू जातिको अधिक बसोबास रहेको मौना बुदुकमा लिम्बू संस्कृति, संस्कार, परम्परा अनि लिम्बू पहिचानलाई नजिकबाट निहाल्न पाइन्छ। लिम्बू जातिको केलाङ ढोलनाच, यालाङ धान नाच अनि हाकपारे साल्मो सांस्कृतिक परम्पराका रूपमा रहेको छ। यो ढोल नाच नभई नहुने पहिलो यो एउटा ढोल नाच हो। यो ढोल नाच विभिन्न
Kirek se ayung elemende temu semu balaga Emang sirai mo maina Sasuk mo tong nam Nam mende tok pe wa tong nam Sogulai pekila Ambinaran hekila माउना बुदुकसँगै जोडिएको अर्को रमाइलो गाउँ बोदे घुम्दाको रमाइलो भने अर्कै छ। चौबिसे गाउँपालिका वडा नम्बर 5 मा पर्ने बोदे गाउँ देख्ने बित्तिकै त्यहाँको डाँडामा रहेको ऐतिहासिक गढीथुम्की पर्यटकहरूका लागि आकर्षक गन्तव्यको रूपमा उभिएको छ। गढीथुम्कीबाट टाढा टाढाका भूभागहरू हेर्न रमाउन सकिन्छ। धेरै पुराना बर पिपलका रुखहरू धेरै टाढाका जिल्लाबाट पनि देख्न सकिन्छ। गढीथुम्कीमा रहेको सालक पोधेको प्रतिमाले त्यस क्षेत्रमा धेरै सालक अथवा स्थानीय भाषामा पोधे पाइने भएकाले त्यस ठाउँलाई पोधे पोधे भन्दै भन्दै पछाडि बोधे भन्न थालिएको जनविश्वास रहेको छ। पानीको अलि अभाव खड्किएको बोदेमा लिफ्टिङ सिस्टमबाट पानी जुटाउने प्रयास धमाधम भइरहेको त्यहाँका जनप्रतिनिधिहरू बताउनुहुन्छ। बोदे गाउँमा रहेको किरात स्मारक पनि अर्को रमाइलो ठाउँका रूपमा परिचित छ। सबै वडामा बाटोको सुविधा, बत्ती, इन्टरनेटको सुविधा पुगिसकेको 24 गाउँपालिकामा कृषि र पर्यटनका लागि उर्वर भूमि रहेको छ। खास अब हामी स्थानीय सरकार गठन स्थापना भइसके पछाडि 24 गाउँपालिकाले चाहिँ पहिलो विकास के हो भन्ने खालको कुरामा छलफल गऱ्यौँ र विकास चाहिँ पहिलो विकास मान्छेको चेतना, मान्छेको शिक्षा, स्वास्थ्य पहिलो विकास र दोस्रो मानिसमा यो जात जातिहरूको आफ्नो संस्कार संस्कृतिलाई पनि संरक्षण गर्ने, उसको पहिचान देखाउने दोस्रो र तेस्रो भौतिक विकास भन्ने ढङ्गमा हामीले चाहिँ विकासको अवधारणा सुरु गर्यौँ र समग्रमा हामीले पहिलो चाहिँ मानिसको जात जातिको चेतनाको हिसाबमा शिक्षामा लगानी गर्यौँ। त्यो लगानी गर्ने सिलसिलामा पहिलो विद्यालयमा हामीले गुणस्तरको हिसाबमा हैन गुणस्तरको हिसाबमा प्रविधि मैत्री ढङ्गबाट यसलाई क्वालिटी निकाल्ने कुरामा हामीले अर्को चाहिँ यो जनशक्ति उत्पादनको कुराहरूमा छात्रवृत्तिको कुरामा हैन यो हिसाबमा लाग्यौँ। अर्को हामीले अब यो स्वास्थ्यमा पनि हामीले त्यही ढङ्गमा जनशक्ति उत्पादनको कुरामा सुलभ सेवा हैन स्वास्थ्यमा सुलभ फार्मेसीको सेवा सबै स्वास्थ्य चौकीहरूमा हामीले सुलभ फार्मेसीहरू सञ्चालन गर्छौँ जो अस्पतालमा निशुल्क 35 खालका औषधि बाहेकका औषधि हामीले त्यहाँ बजार मूल्य सस्तो मूल्यमा तीभित्र खरिद गरेर लिन पाइन्छ। अब भौतिक भवनको कुराहरू, सामुदायिक स्वास्थ्य इकाइ चाहिँ दरबन्दीको व्यवस्थाहरू स्थापना गर्ने कुराहरू हामीले त्यो हिसाबमा लाग्यौँ। अर्को हामीले यो सामुदायिक स्वास्थ्य इकाइको भवनहरू निर्माण गर्ने, स्वास्थ्य चौकीहरूको भवन निर्माण गर्नेहरू कुरा पनि लागेका छौँ। हामीले चाहिँ यो सामान्यतया हामीले यो पोषण मैत्री कार्यक्रमहरू यो बालबालिकालाई हैन कुपोषणबाट कसरी लाग्न नदिन निम्ति त्यो हिसाबमा अर्को चाहिँ यो सुत्केरी लाई हामीले गाउँपालिकाले निशुल्क अहिले चाहिँ निशुल्कको रूपमा हामीले चाहिँ यो चेक गर्दा स्वास्थ्य चौकीमा चेक गर्न आउनको निम्ति हामीले उहाँलाई चाहिँ पोषण मैत्री ढङ्गबाट उहाँलाई चाहिँ यो खाद्य पदार्थहरू दिने कुराहरू त्यो काम गरेका छौँ। अर्को स्वास्थ्यमै हामीले चाहिँ डेलिभरी भएको घरमा यो हरियो झन्डा राख्ने काम हैन। अर्को हामीले चाहिँ गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा एम्बुलेन्स यो चाहिँ छुट सहितको एम्बुलेन्सको व्यवस्था गरेका छौँ। स्थानीय हुनु बित्तिकै 20% छुट, डेलिभरी भयो 50% छुट,
ज्येष्ठ नागरिक 10%, अपाङ्ग 10% यो हिसाबमा एम्बुलेन्सहरू हामीले सञ्चालन गरिरहेका छौँ। जस्तै पर्यटन हिसाबमा हामीले तालहरूमा हामीले लगानी गरिरहेका छौँ। हामीले चाहिँ यो चाहिँ पुरातात्विक होइन धार्मिक स्थलहरूलाई संरक्षण गर्ने काम, बजेट गर्ने, त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, संरक्षण गर्ने, त्यसमा हामीले बजेटहरू लगानी गरिरहेका छौँ। र 24 गाउँपालिकामा भएको सबै जात जातिहरूको चाहिँ आफ्नो संस्कार, संस्कृति, विशेष गरेर संस्कृति उसलाई पहिचान गराउने संस्कृतिहरूलाई हामीले संरक्षण गर्यौँ। त्यो चाहिँ कसरी गऱ्यौँ भन्दा हामी 24 गाउँपालिकाले हामी जननिर्वाचित हुन बित्तिकै गाउँपालिकाले सबै जात जातिलाई हामीले चाहिँ वर्षमा 1 देखि 2 पल्टसम्म उहाँहरूलाई आफ्नो संस्कृति देखाउने, पहिचान झल्काउने खालका कार्यक्रमहरू, जस्तै हामीले मगरको हुर्रा, लिम्बूको ढोलना होइन, धान नाच, राईको साकेला, चण्डी नाच, अब त्यसरी नै याखारको डोकिनी, यामफुरको ढोल नाच लगायत सबै नाचहरूलाई हामीले चाहिँ सबै जात जातिको नाचहरूलाई संस्कृतिहरूलाई हामीले पहिचान गरेर उहाँलाई थोरै खाजा खर्चसम्म व्यवस्था गरेर हामीले चाहिँ यसलाई संरक्षण, यसलाई चाहिँ उत्पादन आउने पिँढीहरूले पनि कम्तीमा यसलाई संरक्षण गर्नुपर्छ, जान्नुपर्छ भन्ने हिसाबमा योहरू काम पनि गरिरहेका छौँ। बोदेमा बढी मात्रामा याक्का, देवान जातिहरूको बसोबास रहेको छ। त्यहाँ घुम्दा याक्का जातिको रीतिरिवाज, परम्परा, संस्कृति अनि खानपानलाई नजिकबाट निहाल्न पाइन्छ। याक्का जातिको परम्परागत डोकेनी नाच, जसलाई याक्का भाषामा फाङराङ बालक भन्ने गरिन्छ, जो नाच त्यस क्षेत्रका विशेष अवसरमा नाच्ने गरिन्छ। डोकोलाई मानव आकृति दिएर त्यसभित्र मानव पस्ने र उसलाई ढटुवारेले सँगै नचाउँदै ढोल नाचसँगै नाच्ने यो डोकेनी नाच विशेष रहेको देखिन्छ। बोदेको डाँडागाउँबाट देखिने त्रिवेणी धाम, तेलिया, छरुवा खोला र तमोरको सङ्गमस्थल सदामटार मैदान, हंसमोरङ, पारी, धनकुटा नगरपालिकाका दृश्यहरू आँखाभरि कैद गर्नको आनन्द बेग्लै छ। परम्परागत एवं आधुनिक कृषि, पशुपालन व्यवसाय, सुन्तला खेती जस्ता पेसा र व्यवसायमा पछिल्लो समयमा युवा पुस्तामा पनि आकर्षण बढिरहेको देख्न सकिन्छ 24 गाउँपालिकामा। विशेष गरी हाम्रो यो 24 गाउँपालिकाको चाहिँ आर्थिक पाटो पहिलो कुरा चाहिँ कृषि भएको हुनाले कृषिको पाटोमा हामीहरूले धेरै लगानी गरेका छौँ र यहाँको जीविकोपार्जनकोसँग जोडिएको पाटो पनि कृषि नै हो। त्यसै गरी हामीहरूले सांस्कृतिक फाँटमा पनि अगाडि बढाइरहेका छौँ। यहाँको भाषा, संस्कार, संस्कृति र पर्यटनको विकासलाई पनि अगाडि बढाइरहेका छौँ। त्यसै गरी न्याय सम्पादनको क्षेत्रलाई पनि स्थानीय सरकार सञ्चालन ऐन मार्फत नेपालको संविधानको धारा 217 बमोजिम हामीले स्थानीय सरकार सञ्चालन ऐनमा रहेर काम अगाडि बढाइरहेका छौँ र अहिलेको यो स्थानीय सरकार भनेको चाहिँ वास्तवमा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामा आधारित रहेको हुँदा यहाँको जनताहरूले राम्रो र सफलतापूर्ण आफ्नो चाहिँ यहाँको कार्यदिशा, हाम्रो कार्यदिशा अनुसार कार्य सञ्चालन भइरहेको छ र यहाँको आय स्रोतको पाटोमा पशुलाई पनि हामीले महत्त्व दिएका छौँ। पशु क्षेत्रमा हामीले धेरै लगानी गरेका छौँ। घुम्ती कोषको व्यवस्थापन गरेका छौँ। त्यसै गरी डेरीको व्यवस्थापन गरेका छौँ। डेरीलाई चाहिँ
चिस्यान केन्द्रमा पनि परिणत गरेर यहाँको हाम्रो जुन 24 गाउँपालिकाभरिको एउटा चिस्यान केन्द्रको पनि चिल्ली भ्याट सहितको चिस्यान केन्द्र उपलब्ध गराएका छौँ र आगामी दिनहरूमा हाम्रो यो 24 गाउँपालिकामा रहेर सामाजिक फाँटहरूमा पनि हामीले धेरै कामहरू गरेका छौँ। यहाँको एकल महिला ज्येष्ठ नागरिकदेखि लिएर यो चाहिँ बालबालिकाहरूसँग सम्बन्धित रहेर पनि काम गरेका छौँ। हाम्रो मुख्य नारा नै के छ भने 24 गाउँपालिकाभित्रको हाम्रो मुख्य नारा वास्तवमा कृषि पर्यटन र पर्यटनको क्षेत्रलाई अगाडि बढाउने र सामाजिक सुरक्षामा हामी अग्रगामी भूमिका खेल्ने रहेको हुँदाखेरि हाम्रो यहाँको तत्कालीन हाम्रो अवस्थालाई अहिले हेर्ने हो भने सामाजिक सुरक्षाको दृष्टिकोणलाई लिएर हेर्ने हो भने ज्येष्ठ नागरिकहरूको एउटा संस्था गठन गरिदिएका छौँ। त्यसै गरी एकल महिलाहरूको पनि संस्था छ, त्यसै गरी किशोर किशोरीहरूको पनि छ, बाल क्लबहरूलाई अगाडि बढाइरहेका छौँ। यो चाहिँ किन भन्दाखेरि सामाजिक सुरक्षाको न्याय प्रदान गर्नको निमित्त हामीले अगाडि बढाएका छौँ। यो 24 गाउँपालिका अन्तर्गत हाम्रो कुरुले तेनुपा जो 3 नम्बर वार्डमा रहेको यो पर्माकल्चर भन्ने संस्थाले चाहिँ सुक्खा क्षेत्रलाई चाहिँ अर्ग्यानिक खेतीको रूपमा अगाडि बढाइरहेको छ। यहाँ चाहिँ विभिन्न युवाहरूले काम गर्ने अवसर पाउनुभएको छ। ती युवाहरूको काम गर्ने अवसर सँगसँगै हाम्रो त्यो कुरुले तेनुपा 3 नम्बर वार्डको तेनुपा नै भन्ने ठाउँमा त्यो पर्माकल्चर खेती छ। तर त्यो पर्माकल्चर खेतीलाई विभिन्न चाहिँ हाम्रो युवाहरू मार्फत अगाडि बढाउने क्रम त जारी नै छ, तर हाम्रो चाहिँ खानेपानीकै अभावको कारणले त्यसलाई अलिकति समृद्ध रूपमा अगाडि बढाउन सकेका छैन। र आगामी दिनहरूमा यस्ता सुक्खा क्षेत्रहरूमा हामीलाई के थाहा भयो भने कम्तीमा सुक्खा क्षेत्रहरूमा पनि प्लास्टिक पोखरी चाहिँ निर्माण गरेर खेती गर्न सकिँदो रहेछ भन्ने त्यो पर्माकल्चरको चाहिँ संस्थाको लगानीद्वारा हामीहरूले चाहिँ महसुस गरेका छौँ। र हामी पनि आगामी दिनमा 24 गाउँपालिकाभित्र रहेको युवाहरूलाई रोजगारीको रूपमा र बेरोजगार हुन नदिन र यहाँको हाम्रो अर्ग्यानिक खेती जो 24 गाउँपालिकाभित्र रहेका कृषि फाँटमा हुने अर्ग्यानिक खेतीहरूलाई चाहिँ बाहिर मार्केटसम्म पुर्याउने हामी जमर्को गरिरहेका छौँ। बोदेबाट पश्चिम ओह्रालो झर्दै जाँदा हामी पुग्न सक्छौँ लिम्बू संस्कृतिसँग जोडिएको थाकेलुङ मन्दिर। हाँसे मालुङ ढुङ्गा उहिले लिम्बू राजाहरूले सीमा राखेको ढुङ्गा। यी ठाउँहरू तमोर करिडोर जुन मूलघाट धनकुटा हुँदै तमोरको तिरै तिर 5 थर ताप्लेजुङ जोड्ने छोटो मार्गका रूपमा विकास भएको छ। हामी यही मार्गबाट भेटाउन सक्छौँ। तमोर करिडोरले जोडेका हंसमोरङ, सदामटार मैदान, डिहेटार मैदान अन्नको भण्डारका रूपमा चिन्न सकिन्छ। तमोर किनारमा रहेको माझी बस्ती उनीहरूको संस्कार, संस्कृति अनि पछिल्लो पुस्तामा जीविकोपार्जनका कारणले गर्दा अन्य पेसा व्यवसाय रोज्नु परेको बाध्यताका बीच पनि पुर्खौली पेसा माछा मार्ने कामलाई केही रूपमा भए पनि अँगालेको देख्न सकिन्छ यस क्षेत्रका माझी युवाहरूले। यही बाटोमा पर्ने त्रिवेणी अनि त्रिवेणीधाम जहाँ शिवको मन्दिर रहेको छ। माघे सङ्क्रान्तिमा यस धाममा मकर नुहाउने र ठुलो मेला लाग्ने गरेको छ। डिहेटार मैदानबाट पश्चिम तमोर पारी तेह्रथुम र उत्तर खोला पारी 5 थरको सिमाना रहेको छ। 6 नम्बर बुधबारेबाट धनकुटा र 5 थरको सिमाना छुट्याउँदै बग्ने नावा खोला पश्चिम बग्दै तमोरमा मिसिएको छ। डिहेटार हुँदै कुरुले तेनुपा पनि बाटोले जोडिसकेको छ। कुरुले र तेनुपा मिलेर बनेको साबिक कुरुले तेनुपा अहिले 2वटा वडामा विभाजन गरिएको छ, वडा नम्बर 3 र 4 मा। मिश्रित जातिको बसोबास रहेको कुरुले तेनुपा कृषिको उर्वर भूमिका रूपमा चिनिन्छ। यहाँको सङ्गिनी नाचको परम्परालाई आमा दिदी पुस्ताहरूले बचाउँदै आउनु भएको छ। दाजुले ल्याउनु लिङ्गा भाइले केराकी ठम्मा आयो धर्म दाजुभाइको। कुरुले तेनुपाको शिरमा रहेको छ ऐतिहासिक कुरुले गढी, जहाँ महत्त्वपूर्ण ऐतिहासिक सम्पदाहरू मासिँदै गएको र संरक्षणको जरुरी रहेको प्रति चिन्तित देखिनुहुन्छ यस क्षेत्रका बासिन्दाहरू। 1700 वर्षभन्दा पहिले बनाइएको भनिएको रानीपिङ बुढासुब्बा मन्दिर
यसै मन्दिरको अर्को शाखा उहिले बुढासुब्बाहरू झगडा गरेर छुट्टै बसेको भन्ने किम्बदन्ती रहेको यसै क्षेत्रमा देख्न सकिन्छ। कुरुले गढीबाट वरपरका रमाइला प्राकृतिक सौन्दर्य निहाल्दै उत्तरतर्फ जाँदा पुगिन्छ पर्यटकीय दृष्टिले महत्त्वपूर्ण बन्दुके डाँडा अनि बन्दुके गुफा। उत्तरतर्फ सोगुम गाउँ, पारे 5 थर, पूर्वतर्फ 1800 शुक्रबारे अनि माथि मुडेबासलाई आँखाभरि अटाउन सकिन्छ। बन्दुके डाँडासँगै रहेको नमुना कृषि सिकाइ केन्द्र त्यो क्षेत्र र समग्र नेपालकै लागि कृषि कर्मको सिकाइ केन्द्रको रूपमा रहेको छ। बाँझो रहेको सुक्खा पानीको स्रोत पनि नभएको ठाउँमा आकाशी पानीलाई प्लास्टिकको पोखरी बनाएर जम्मा गरी सोही पानीको प्रयोगबाट गरिएको सफल र पर्माकल्चर विधिको यो कृषि फर्म नमुना कृषि फर्मको रूपमा रहेको छ। कृषि प्रधान देश नेपालले यस केन्द्रबाट धेरै कुरा सिक्नुपर्ने देखिन्छ। 24 गाउँपालिका वडा नम्बर 2 मुडेबास मगर जातिको बढी बसोबास रहेको ठाउँ हो। यस क्षेत्रको प्रवेशसँगै मगर संस्कृति, परम्परा, रीतिथितिलाई पाठशालाको रूपमा पढ्न र बुझ्न पाइन्छ। भेडेटार हुँदै 5 थर इलाम जोड्ने विशेष महत्त्वको सडक यसै क्षेत्रलाई छिचोल्दै बुधबारेतर्फ मोडिएको छ। 24 गाउँपालिकाले यो जुन स्थापनादेखि यता गरेको मुख्य कामहरू मा चाहिँ विशेष गरी हामीले अरू पालिकाले भन्दा नयाँ कामहरू आमालाई खाना शिशुलाई नाना कार्यक्रम, त्यसै गरी हामीले सबै हाम्रो जतिवटा 12वटा स्वास्थ्य संस्थाहरू छ त्यसमा सुलभ फार्मेसी सञ्चालन गरेको छ। अब गाउँपालिका लक्षितभित्र यहाँको जनतालाई लक्षित गरेर एम्बुलेन्स सेवा सञ्चालन गरेको छ। अब त्यसै गरी सबै विद्यालयहरूमा भनेको हाम्रो 44वटा सामुदायिक विद्यालयहरूमा स्मार्ट टिभीको कार्यक्रम पनि सञ्चालन गरेको छ। त्यसै गरी 24 गाउँपालिकाको यहाँको पुण्यमार्गमा सञ्चालित भएको होटल म्यानेजमेन्ट, साइन्स, सिभिल इन्जिनियरिङ, एग्रिकल्चरहरूमा चाहिँ पूर्ण र आंशिक छात्रवृत्तिको कार्यक्रम पनि 24 गाउँपालिका सञ्चालन गरेको छ। यसै गरी उत्कृष्ट शिक्षक विद्यार्थीलाई पुरस्कृत गर्ने काम लगायत अन्य कामहरू गरेको छ। र विशेष गरी यो क्षेत्र चाहिँ अलिकति पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्र भएको हुँदाखेरि यो राजरानी बजार इलाकालाई चाहिँ पर्यटनको रूपमा यहाँको जैविक विविधता अध्ययनको रूपमा पनि गाउँपालिकाले काम अगाडि बढाएको छ भने नजिकै रहेको एउटा यहाँको अलिक महत्त्वपूर्ण पर्यटकीय स्थल धपडताललाई चाहिँ सङ्घीय मन्त्रालय पर्यटन मन्त्रालयसँग सहकार्य गरेर मन्त्रालयसँगको सहकार्यमा अहिले काम अगाडि बढिरहेको छ। र भोलिको दिनमा 24 गाउँपालिकाले विशेष गरी अहिलेसम्म यी गरेको केही महत्त्वपूर्ण काम हुन् भने र अरू सामान्य कामहरू चाहिँ स्थानीय पूर्वाधारहरू, बाटोको कुराहरू, त्यसै गरी सडक बाटो, त्यसै गरी खानेपानीको कुराहरू, त्यसै गरी सिँचाइको कुराहरू, यी विषयहरूमा चाहिँ हाम्रो बजेट चाहिँ यो आर्थिक वर्षको पनि नीति कार्यक्रम बजेटहरू चाहिँ यसमा केन्द्रित रहेको छ। र कृषि क्षेत्रलाई हेर्दाखेरि विशेष गरी यो किबी खेतीको लागि चाहिँ उपयुक्त ठाउँ भएको हुँदाखेरि किबीको पकेट जोन घोषणाको लागि चाहिँ हामीले गाउँपालिकाले कार्यक्रम अगाडि बढाइरहेको अवस्था छ। र यसले गर्दाखेरि जहाँसम्म 24 जनताहरू हेर्दाखेरि गाउँपालिकाको कामप्रति उहाँहरू सकारात्मक हुनुहुन्छ र उहाँहरूले सोच्नुभएको सबै विषयहरू, सबै उहाँहरूको आवश्यकता, सबै उहाँहरूको जुन विषयहरूमा उहाँले अपेक्षा गर्नुभएको थियो अपेक्षाअनुसार काम नगरे तापनि जति भएको कामहरू छ जनताको चाहिँ लगभग सन्तुष्ट अवस्थामा रहेको कुरा यहाँहरूलाई म जानकारी गराउँछु। मुडेबासको मगर सङ्ग्रहालय हेर्न लायक सङ्ग्रहालयको रूपमा रहेको छ। मगर जातिको संस्कृति, वेशभूषा, खानपान, भाँडाकुँडा, हात हतियार सबै अध्ययनका लागि यो सङ्ग्रहालय पुग्नै पर्ने हुन्छ। सङ्ग्रहालयको अवलोकनसँगै मगर जातिको सांस्कृतिक हुर्रा नाच यस क्षेत्रको विशेष पहिचान बनेको छ।
मुडेबासको होरा नाचमा रमाउँदै 24 गाउँपालिका वडा नम्बर 8मा रहेको जेफाले डाँडा, जेफाले भ्यू टावर जुन धनकुटा र मोरङको सिमानाको रूपमा रहेको छ। तल बाटोमा पर्ने सम्भेवा बजार अनि तल बसन्तटारको अर्को आकर्षक केन्द्रकोमा देख्न सकिन्छ जेफाले डाँडाबाट। जेफाले डाँडा र सँगैको अर्को डाँडाको शिरमा रहेको पाथिभरा मन्दिर, यी डाँडाहरूमा देखिने मनोरम दृश्य, एकैछिनमा घाम एकैछिनमा बादलका बीचमा खेल्ने लुकामारे साँच्चै साँच्चै हाम्रो मन उतै बसाई सरौँ सरौँ चाहिँ भान हुन्छ। 24 गाउँपालिका एउटा पर्यटकीय स्थल भएकोले गर्दाखेरि पर्यटनको क्षेत्रमा पनि 24 गाउँपालिकाले धेरै लगानीहरू चाहिँ गरिरहेको छ। विगतका 3 वर्षहरूलाई मैले अनुभव गर्दाखेरि त्यो मैले पाएको छु। र अब यहाँ कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ अब हाम्रो स्थानीय तहको यो सङ्घीय संरचनामा आइसकेपछि चाहिँ अलिकति धेरै कर्मचारी यो सेक्टरमा पनि लगानी चाहिँ अब चाहिँ बजेटका चाहिँ अलिकति बढी मात्रामा चाहिँ अब शिक्षक कर्मचारी हैन यो क्षेत्रमा पनि चाहिँ अब चालु प्रकृतिका खर्चहरूमा पनि धेरै चाहिँ खर्च भइरहेको छ। त्यो कारणले गर्दाखेरि अब यहाँको चाहिँ आन्तरिक स्रोत चाहिँ अब फेरि अलिकति तुलनात्मक रूपमा अन्य पालिकाहरूको भन्दा अलिकति कम भएकोले गर्दाखेरि, जस्तो अब हाम्रो यहाँकै एक्चुअल कुरा गर्ने भने चाहिँ हाम्रो आन्तरिक स्रोत चाहिँ एकदमै न्यून छ। गत आर्थिक वर्षमा चाहिँ हाम्रो आन्तरिक स्रोत भनेको 50 लाख थियो आन्तरिक रूपमा गाउँपालिकाले उठाउने भनेको। अब यसचोटिको टार्गेट भनेको हामीले 60 लाख राखेका छौँ यो 78-79 को बजेटिङ यो कार्यक्रममा, यो कार्यकालमा। तर अब कति सङ्कलन हुन्छ, अब अरू गाउँपालिका अरू नगरपालिकाको तुलनामा चाहिँ यो आन्तरिक स्रोत चाहिँ अत्यन्त न्यून हो। अब यो आन्तरिक स्रोत साधन चाहिँ न्यून भएकोले गर्दाखेरि अब यहाँ अरू ठुल्ठुलो अब चाहिँ व्यापार व्यवसायको चाहिँ हब छैन हैन। त्यो नभएकोले गर्दाखेरि हामीले उठाउनु पर्ने करका दायराहरूबाट त्यो करहरू सङ्कलन गर्न सकिएको छैन। र अब अहिले जति पनि उठेको छन् एकीकृत सम्पत्ति कर, भूमि कर हैन, यो चाहिँ नक्सा पास दस्तुर, सिफारिस दस्तुर, यो वार्डबाट हुने सिफारिसहरू, नक्सा पास गर्दाखेरि लिने दस्तुर, सामान्य प्रकारका शुल्कहरू उठाएर चाहिँ 60 लाखको टार्गेट राखेका छौँ हामीले आन्तरिक स्रोत हैन। अब अन्य पालिकाको कुरा गर्नुमा त अब करोड अरबमा कुरा हुन्छ। अब यो आन्तरिक स्रोत चाहिँ एकदमै न्यून भएकोले गर्दाखेरि आन्तरिक स्रोतको चाहिँ के अरे दायराहरू चाहिँ एकदमै साँगुरो भएकोले गर्दाखेरि हामीले चाहिँ जति मात्रामा चाहिँ 24 गाउँपालिकाले चाहिँ लगानी गर्नुपर्ने हो, खालि चाहिँ सङ्घको मात्रै मुख ताकेर बस्नुपर्ने अवस्थाले गर्दाखेरि चाहिँ न्यून लगानीको अवस्था छ। त्यो भएकोले गर्दाखेरि अहिले पछिल्लो चरणमा चाहिँ 24 गाउँपालिकालाई चाहिँ पर्यटकीय एउटा हबको रूपमा विकास गर्न सकियो भने त्यहाँबाट चाहिँ आन्तरिक स्रोतहरू चाहिँ ग्राब गर्न सकिन्छ, आन्तरिक स्रोतलाई चाहिँ अलिकति बढाउन सकिन्छ भन्ने चाहिँ अब यो हाम्रो लक्ष्य रहेको छ 24 गाउँपालिका। त्यो अनुसार चाहिँ अब विभिन्न पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरूलाई चाहिँ बढावा दिनुपर्छ, त्यहाँ लगानी गर्नुपर्छ। त्यसले गर्दाखेरि आन्तरिक र बाह्य पर्यटकहरू भित्राउन सक्यो भने हाम्रो आन्तरिक स्रोतको दायरालाई पनि बढाउन सकिन्छ। जेफाले डाँडा मुडेबास हुँदै पूर्वको यात्रा तय गर्दै जाँदा सौर्य बजार पुगिन्छ। सौर्य बजारको माथिबाट लोहाकिल डाँडाबाट पूर्वका 5 भन्दा बढी जिल्लाका भूभागका सौन्दर्यलाई निहाल्न पाइन्छ। माथि लोहाकिल डाँडा अनि बीचमा सौर्य बजार र फेदमा रहेको छ धपड ताल। धपड खोलाबाट ताल बनेको यस क्षेत्रमा पछिल्लो समय ताल बालुवाले पुरिँदै गएको छ। नेपाल पर्यटन बोर्ड र 24 गाउँपालिकाको संयुक्त प्रयासमा यो तालको व्यवस्थित गर्ने कार्य सुरु भइसकेको छ। सौर्य बजारमा रहेको कालिका देवी मन्दिर अर्को आकर्षक पक्ष मानिन्छ। 24 गाउँपालिका वार्ड नम्बर 1 सौर्य बजारबाट पूर्व बुधबारे लाग्दै थोरै हिँडेपछि हामी देख्न सक्छौँ रमाइलो काङ्गडा पोखरी अनि पोखरीको बीचमा डाँडा परेको ठाउँमा रहेको जलकन्या मन्दिर। सन्तान प्राप्ति, शिक्षा प्राप्ति जस्ता वरदान माग्ने दर्शनार्थीका लागि विशेष महत्त्वपूर्ण मन्दिरका रूपमा रहेको छ जलकन्या देवीको मन्दिर। काङ्गडा पोखरीको छेउमै रहेको 24 गाउँपालिका वाडा नम्बर 1 मा रहेको ठुलो बरको रुख धनकुटा जिल्लाकै दोस्रो ठुलो बरको रुखको रूपमा रहेको स्थानीयहरू बताउनुहुन्छ। 24 गाउँपालिकाको पूर्वतर्फ रहेको 5 थर, इलाम र मोरङसँग जोडिएको पुरानो बजार 6 नम्बर बुधबारे बजार साँच्चै नै हेर्न लायक उपत्यकाको रूपमा रहेको छ।
प्रदेश नम्बर 1 कै अग्लो 2700 मिटर अग्लो मेक्लाजुङ पर्वतको फेदमा रहेको बुधबारे बजार त्यहाँको हुर्रा, लाखेनाच, कृषिको उर्वर भूमि साँच्चै मनमोहक छ। मेक्लाजुङ पर्वतसँगै जोडिएको अर्को पर्वतमा स्थापना गरिएको पाथिबारा देवीको मन्दिर त्यहाँको चिसो वातावरण तराईको गर्मीमा आत्तिदाको अवस्थामा त्यस क्षेत्रमा चढियो भने स्वर्ग चढे झैँ नहोला भन्न सकिन्न। पाथिबारा मन्दिरसम्म उकालो जानका लागि बाटो बनिसकेको छ। कच्ची सडकमा चिसो खाँदै उकालो लाग्दा बाटामा भेटिने चमेरे ओडार अर्को हेर्न लायक ठाउँ रहेको छ। भित्र छिरेर वरपर गर्न सकिने चमेरे ओडारमा पहिले धेरै चमेरा बस्ने भएकाले चमेरे ओडार नामाकरण गरिएको स्थानीयवासीको भनाइरहेको छ। 6 नम्बर बुधबारे बजारलाई जोड्ने रविको बाटो अनि मोरङतर्फ लेटाङ जोड्ने बाटोले सबै ठाउँबाट गन्तव्य तय गर्नका लागि सहज बनेको छ यो क्षेत्र।